imagecover.com. स्थित भरतपुर अस्पतालमा एक वर्षको अवधिमा 7 जना मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन भए। यतिसम्म कि संघ अन्तर्गत राखिएको अस्पतालमा 2 महिनामै मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन गरियो। समग्र स्वास्थ्य क्षेत्रको नीति निर्माण र कार्यक्रम तय गरी कार्यान्वयन गराउने स्वास्थ्य सेवा विभागमै 1.5 वर्षको अवधिमा 3 जना महानिर्देशक फेरिए। एक वर्षदेखि विभागमा कार्यरत डाक्टर दिपेन्द्र रमण सिंहलाई हटाएर अवकाश प्राप्त गर्न 2 महिना बाँकी रहेका कान्ति बाल अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छालाई निर्देशक बनाइयो। कोविड युनिफाइड अस्पताल सम्हालेका डाक्टर जागेश्वर गौतमलाई 3 महिनामै सरुवा गरी डाक्टर भूपेन्द्र बस्नेतलाई नियुक्त गरियो। राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर अनुज भट्टचन्दलाई हटाएर डाक्टर दिपेन्द्र सिंहलाई नियुक्त गरिएको छ। डाक्टर भट्टचन्दलाई कर्णाली सरुवा गरिएको छ। कोरोना महामारीमा खोप व्यवस्थापनमा काम गरिरहेका डाक्टर झलक गौतमको जिम्मेवारी डाक्टर सागर दाहाललाई दिइएको छ। कोरोना महामारी नियन्त्रणमा बढी ध्यान दिनुपर्ने समयमा स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले नियम मिचेर कर्मचारीको सरुवा गरेको मन्त्रालय का कर्मचारीहरूले आरोप लगाएका छन्। श्रेष्ठले विगतका स्वास्थ्य मन्त्रीले जस्तै सरुवामा ध्यान दिएको उनीहरूको टिप्पणी छ। स्वास्थ्यमा कर्मचारीको सरुवा गर्ने प्रवृत्ति फस्टाउँदा स्वास्थ्य क्षेत्र नै प्रभावित हुने जानकारहरू बताउँछन्। भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डे सरुवाले काम गर्ने वातावरण नै बिगार्ने बताउनुहुन्छ। आफै समेत यसै चपेटामा परेको भन्दै अवकाश प्राप्त गर्न 2 महिना बाँकी हुँदा सरुवा हुनु परेको तितो अनुभव पाण्डेले सुनाउनु भयो। अनि मलाई इडिसिडीतिर लग्यो। इडिसिडी लगेर अब पहिलो वर्डमा मैले आफूले सकेको जानेको मेरो विचारमा राम्रैसँग काम गरेर गरि नै राखेको थिएँ। अब सङ्क्रमणको दर अलिक घटे जस्तो थानेर उहाँहरूले चाहिँ के गर्नुभयो भने मेरो 2-3 महिना बाँकी थियो रिटायरमेन्ट हुनलाई, सरुवा गरेर मन्त्रालय लगियो। मन्त्रालय बस्ने ठाउँ पनि भएन, केही पनि भएन। अनि उहाँहरूले अब तपाईँ अब मलाई कहीँ दिनुहोस् न ठाउँ भन्दा चितवन पठाइदिनु भएर 2 महिना जति चितवन बसेँ। यसरी छिटो परिवर्तन हुँदा जस्तो मेरो एक्सपर्टीको विषय म त भेरोलोजीको विद्यार्थी, मैले त्यो मेरो आफ्नो देखाउन पाइनँ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी जथाभावी कर्मचारी सरुवा गर्ने प्रवृत्ति बढ्दै गए स्वास्थ्य क्षेत्रले धेरै असर बेहोर्नुपर्ने चेतावनी दिनुहुन्छ। सचिव र मन्त्री फेरिएपछि आफू निकटलाई अनुकूल हुने गरी सरुवा गर्ने प्रवृत्ति बढेको उहाँको भनाइ छ। उसलाई चाहिँ यो सजाय दिएको सम्झिन्छ, उसले काम गर्दैन। हेर्नुहोस्, उसले काम नगर्नु भनेको चाहिँ यस्तो सिनियर पोस्टका मान्छेहरूले काम नगर्नु भनेको नेपालको अनि चाहिँ योजनाबद्ध विकासको क्रमहरू, नेपालको स्वास्थ्य सेवा प्रवाह राजनीतिक दल निकट रहेका कर्मचारीले मन परेको स्थानमा सरुवा माग्नाले यो समस्या आएको बुझाइ डाक्टर पाण्डेको छ। कर्मचारी पनि त्यस्तै भएर सबै कुराले बिग्रेको नै हो। अब यो राजनीतिक पार्टीको विङ्सहरू यो चाहिँ स्वास्थ्य मन्त्रालय अथवा यो सरकारी निकायमा काम गर्ने कर्मचारीहरूको युनियन चाहिँ भएको ठिकै हो, तर पार्टी विशेषको युनियन भइदिएपछि अब आफ्नो पर्सनल इन्ट्रेस्टको लागि पनि व्यक्तिले माग्ने, सरुवा गर्ने, रिसराग राख्ने यस्तो कुराहरू गर्ने हुँदो रहेछ। कर्मचारी सरुवाको निश्चित विधि र प्रक्रिया छ, त्यसलाई छलेर जथाभावी कर्मचारी सरुवा गर्ने प्रवृत्ति रोक्न सबै राजनीतिक दल र कर्मचारीकै पनि ध्यान जान जरुरी छ। इमेज समाचारका लागि प्रज्ञा तिमल्सिना, काठमाडौँ।